ग्लोबल स्टोर्समा यहाँहरूलाई स्वागत छ। आज मैले लिएर आएको छु एकदमै ठुलो साइजको ब्लुटुथ स्पिकर। यदि तपाईहरू तीजमा छमछम नाच्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ भने यो ब्लुटुथ स्पिकर तपाईहरुको लागि एकदम बेस्ट हुनेछ। अब यसलाई म अनबक्सिङ गरेर सम्पूर्ण कुराहरू स्टेप बाइ स्टेप देखाउने छु। ओके, भिडियोलाई अगाडि बढाउँ। यस्तो खालको बक्समा यो स्पिकर आउँछ। हेर्नुस्, यो स्पिकर एकदमै राम्रो छ र यसको साइज पनि ठुलो छ, 12 इन्चीको हो। यसमा तपाईहरुले मेमोरी कार्ड, USB सबै यसमा युज गर्न सक्नुहुन्छ र यसको ब्याट्री ब्याकअप पनि 5 घण्टादेखि 6 घण्टासम्म हुन्छ। यो रिचार्जेबल भएकोले एक ठाउँबाट अर्को ठाउँमा तपाईले यसलाई लैजान सक्नुहुन्छ र यसमा माइक पनि हुने भएकोले तपाईले यसमा गीत पनि गाउन सक्नुहुन्छ। अब यसलाई म बक्सबाट निकालेर तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। ओके, अब म यसलाई बक्सबाट निकाल्न गइरहेको छु। हेर्नुस्, यो स्पिकरको प्याकिङ पनि एकदमै राम्रो हुन्छ र यो सबैभन्दा माथि रहेको यो माइक हो। यस्तो खालको यो माइक छ र माइक पनि यसमा दुईवटा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। यो एउटा भयो, अर्को त्यहाँ छ। दुईवटा माइक, एउटा स्पिकरमा दुईवटा माइक। तपाईले दुईजनाले गीत गाउन सक्नुहुन्छ यसमा। यसलाई अफिसियल कामको लागि अथवा गीत गाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। र यसमा पाङ्ग्रा पनि हुन्छ। तपाईले एक ठाउँबाट अर्को ठाउँमा गुड्काएर यसलाई लैजान सक्नुहुन्छ। हेर्नुस्, प्याकिङ पनि एकदमै राम्रो खालको छ, मजबुत खालको छ। यो चाहिँ अर्को माइक भयो। यो दुईवटा माइकहरू सेटमा तपाईहरुले पाउनुहुनेछ। अब अरु के छ ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउने छु। यो उसलाई निकाल्दिन्छु म। त्यसपछि हेर्नुस्, यस्तो खालको यो स्पिकर छ। हेर्दा पनि एकदमै आकर्षक अनि ठुलो, 12 इन्ची भनेको एकदमै ठुलो हो। यो चाहिँ हामीसँग दुईवटा साइजमा छ। यो भन्दा ठुलो पनि छ अझै हामीसँग, 15 इन्चीको पनि छ। हेर्नुस्, अरु यहाँ भित्र के सामान छ त्यो पनि हेरौँ। यो तारहरू र अनि त्यसपछि रिमोट रहेछ अनि म्यानुअल पेपर रहेछ। यो तीनवटा सामान यहाँ छ। यसमा रिमोट पनि तपाईहरुले पाउन सक्नुहुनेछ। हेर्नुस्, यस्तो खालको यो ब्लुटुथ स्पिकर छ, ठुलो साइजको र गाना बजाउँदा यसमा लाइटहरू बल्ने भएकोले एकदमै आकर्षक देखिन्छ। अब यसलाई म लगभग अन गरेर देखाउँछु। पछाडिपट्टि पनि यसो तपाईहरुलाई सर र म देखाउँछु के कस्तो छ। हेर्नुस्, पछाडिपट्टि पनि सम्पूर्ण तपाईहरुको आवश्यक पर्ने कुराहरू सम्पूर्ण छ। भोल्युमहरुदेखि लिएर हरेक कुराहरू यसमा छ। र एउटा यो लाइट अन अफ गर्ने हुन्छ भने अर्को चाहिँ यो उसलाई अन अफ गर्ने हुन्छ, साउन्ड सिस्टमलाई अन अफ गर्ने हुन्छ। र यो चाहिँ ह्यान्डल यताउता गुड्काएर लिएर जान सक्नुहुन्छ। सेम ब्यागलाई जस्तै यसलाई गुड्काएर लान सकिन्छ। ल हेर्नुस्, यसरी अन गर्दा यस्तो बत्ती बल्छ र तपाईहरुले आफ्नो आवश्यकता अनुसारको गीत बजाउन सक्नुहुन्छ। र यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।